हेलो साथीहरु, आज हामी CorelDraw मा चाहिँ बोल डिजाइन कसरी गर्ने यसको बारेमा हामी सिक्ने छौं। र यस्तै बोल बनाउनको लागि तपाईले पनि सक्नुहुन्छ। यसको लागि तपाईले पहिले चाहिँ भिडियो हेर्नुपर्ने हुन्छ। जस्तै अहिले यो डिजाइन छ, अब मैले यसलाई हटाइदिएको छु। र सबैभन्दा पहिले योलाई सेप्स ल्याउनु होला। यसको लागि तपाईले टेबल छ भने टेबलको यतातिर क्लिक गर्नु होला। पोलिगन टुल अथवा वाई दबाउनु भयो भने आउँछ। र यो आइसकेपछि यसमा चाहिँ हाम्रो 5 वटा कुनामा आउँछ र यसमा चाहिँ एउटा बढाउनु भन्छ 6 वटा हुन्छ। र यसलाई सिलेक्ट गर्नु होला। अब यसलाई सिलेक्ट गरिसकेपछि यसलाई सानो बनाउनु होला। अब यसलाई चाहिँ कन्ट्रोल डी गर्नु होला। कन्ट्रोल डी भनेपछि डुप्लिकेट हुन्छ। अब यो सँगै कन्ट्रोल डी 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 गर्नु होला। अब सबैले सिलेक्ट गरेर फेरि कन्ट्रोल डी गर्नु होला अनि तल आउनु होला यसरी। अब यसलाई हामी यति भइसकेपछि अब यसलाई सिलेक्ट गरेर कलर हाल्दिनु होला। फेरि यसमा चाहिँ कलर कुन हाल्ने यो चाहिँ तपाईले अब चुज गर्नु होला। अब जुन कलर हाल्दा नि हुन्छ। अब यसरी कलर तपाईले राख्न सक्नुहुन्छ यहाँ। यसरी चाहिँ कलर राख्नु पर्ने हुन्छ। र सबैले सिलेक्ट गरेर कन्ट्रोल डी गर्नु होला। फेरि डुप्लिकेट बनाउनु होला अनि त्यसपछि यसलाई ठिक्क मिलाउनु होला यहाँनिर। यसरी लाइन मिलाइदिसकेपछि फेरि कन्ट्रोल डी गर्नु होला अनि यहाँ पनि मिल्छ। र यति गरिसकेपछि यो सर्कल ल्याउनु होला। F7 दबाउनु होला। सर्कल यसरी सर्कल ल्याउनु होला। अब यो आइसकेपछि यसलाई बीचमा राख्नु होला। बीचमा राखिसकेपछि लेन्समा जानु, इफेक्टमा जानु होला। अल्ट F3 अनि त्यसपछि यसमा गएर 5 आइसमा क्लिक गर्नु होला अनि त्यसपछि फ्रिज गर्नु होला अनि तपाईको बोल यहाँनिर बनेर आउँछ। हजुरहरुलाई कस्तो लाग्यो हाम्रो भिडियो? यसरी तपाईले पनि बनाउन सक्नुहुन्छ। यो कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। यस्तै डिजाइनहरु बनाउनको लागि तपाईले जुनसुकै कलर राखेर पनि यहाँनिर बनाउन सक्नुहुन्छ। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच। अब दोस्रो बोल पनि हामी निकाल्छौं यहाँदेखि। सेम त्यस्तै गर्नु होला। यसमा क्लिक गरेर आइटमा गर्नु होला अनि यसमा क्लिक गर्नु होला अनि त्यसपछि अर्को बोल पनि हाम्रो रेडी भइसकेको छ। यसरी तपाईले फटाफट बोलहरु बनाउन सक्नुहुन्छ। बोलहरुको डिजाइनहरु कस्तो लाग्यो हजुरलाई? लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।